को औपचारिक कक्षा हुने अन्तिम दिन पारेर कक्षा दसका विद्यार्थीहरूलाई औपचारिक रूपमा बिदाई गर्न जाँदैछौँ। यो बिदाई वास्तवमा दस कक्षाका लागि भए तापनि नगर स्तरीय परीक्षा दिने आठ कक्षालाई पनि औपचारिक पढाइ आजै हो। नर्सरीदेखि कक्षा नौसम्मका सबै विद्यार्थीहरूको औपचारिक पढाइ आजसम्म मात्रै हो। त्यसैले हामी आज 75 सालको अन्तिम कक्षा हुने दिनमा छौँ। आज हामीले यो कार्यक्रमको रूपमा कक्षालाई अगाडि बढाइराखेका छौँ। त्यसपछि अब पर्सि आइतबारदेखि हाम्रो इक्जाम सुरु हुन्छ। इक्जाम सबैको राम्रो होस्, यो बिदाईका दिन हामीले बेस्ट अफ लक भन्नलाई उभिएका हौँ। सबैलाई बेस्ट अफ लक, ताली बजाउन आउँछ। सबै विद्यार्थीको परीक्षा राम्रो होस्, नर्सरीदेखि केजीदेखि आठ नौ अनि एसई दिने हाम्रा सगुन हातमा लिएर कसम खाएर शपथ खाएर बसिरहेका भाइ बहिनीहरूलाई पनि बेस्ट अफ लक भन्ने एकै शब्दमा भने मैले। अरू धेरै कुराहरू अन्जु मिसले भनिसक्नु भयो, हरि सरले भनिसक्नु भयो, धेरै उही कुरो दोहोऱ्याइरहनु आवश्यक ठान्दिनँ। यो एक वर्षभरिमा विद्यालयका तर्फबाट सबभन्दा बढी गाली गर्ने, सबभन्दा बढी पिट्ने, लट्ठी लिएर घुम्ने, छेक्ने, थुन्ने, खेद्ने मै होला। मैले जति कसैलाई खेदिनँ होला, मैले जति कसैले गाली गर्नु भए अरूले गर्नु भएन होला। यो सबै मेरो लागि होइन, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ लागि हो। आजको यो औपचारिक कार्यक्रममा हामी सबै शिक्षक शिक्षिकाका तर्फबाट, विद्यालयका तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई आगामी परीक्षा राम्रो होस् र अब हाम्रो अर्को कक्षा 76 सालको वैशाख 2 गते पछि मात्रै हुने भएको हुनाले आउने नयाँ वर्षको पनि शुभकामना भन्न चाहे। सबैको पढाइ शैक्षिक भविष्य उज्जवल होस् भन्ने पनि कुरा राखेँ र मेरा केही मनका दुई शब्द फेरि थप्न चाहे। मैले व्यक्तिगत रूपमा, मैले आदिनाथ माध्यमिक विद्यालयमा धेरै लामो समय काम गरिसकेका हुनाले यो विद्यालयले मलाई धेरै कुरो सिकाएको छ। पढाउँदा पढाउँदै मैले पत्र पत्रिकामा लेख रत्न कथा कहानीहरू लेखेँ। कतिपय कहानी सँगालेर पुस्तकको रूपमा पनि आयो, एक किसिमको लेखकको रूपमा पनि अगाडि बढ्ने अवसर पाइयो। पढाउँदा पढाउँदै पढाउँदा पढाउँदै गाली गर्दा गर्दै गर्दा गर्दै यही हाम्रै आदिनाथ माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीले बनाएको टेलिफिल्ममा पनि दुई चार अंश मुख देखाउन नि पाइयो। एक किसिमको छोटे कलाकार पनि भइयो। पढाउँदा पढाउँदै पढाउँदा पढाउँदै कतिपय रेडियो एफएम कार्यक्रम पनि चलाइ हेरेँ, त्यो अनुभव पनि लिएँ। पढाउँदा पढाउँदै पढाउँदा पढाउँदै अहिले एउटा गीतको रूपमा पनि ट्र्याक बनेको छ, जो विद्यार्थी भाइ बहिनीहरूले गाइसक्नु भएको छ अघि। अब 2 मिनट धैर्यतापूर्वक सुन्ने हो भने त्यो लय मैले नै हालेको, त्यो गीत मैले नै लेखेको हुनाले पहिलोचोटि म पनि गाएर हेर्छु भन्ने आँटले यहाँ उभिएको छु। मैले गीत गाएको सुनेर कोही फेरि यहाँ जनावर कराएर हेर्न आउला भन्न डर छ, तै पनि गाउँछु। हुन्छ, 10 कक्षालाई समर्पण गर्दै त्यो गीत अघि आइसकेको छ। ताली बजाउन सकिनेछ। देशको माया गर्नेलाई माटोमा सुवास भर्नेलाई, देशको माया गर्नेलाई माटोमा सुवास भर्नेलाई हृदयदेखि शुभकामना, हृदयदेखि शुभकामना, हृदयदेखि शुभकामना।
सुनको बिहान ल्याउने साथी सङ्गीलाई शुभकामना, हिमाल छरी देश उच्च राख्नेलाई शुभकामना, यसको माया गर्नेलाई माटोमा सुवास भर्नेलाई, यसको माया गर्नेलाई माटोमा सुवास भर्नेलाई हृदयदेखि शुभकामना हो। पहिलोचोटि गीत गाएको हो, त्योभन्दा अघि मैले गाएको छैन टोइलेटमा बाहेक। कस्तो कस्तो लाग्यो कुन्नी, अप्रतिक्रिया दिनुहोला। मैले केही विद्यार्थीले यो गीत ट्र्याकमा गाउन सिकाउने योजना बनाइराखेको छु, राम्रो गीत गाउँछु म, प्रयास गर्छु भन्नेले जाँचपछि सम्पर्क गर्यो भने म सिकाउने छु। यो सम्पूर्ण गीत कक्षा दसलाई समर्पित गरेँ मैले, शुभकामना मन्तव्य, शुभकामना गीत भनेर, सबैको उज्जवल भविष्य होस् भन्ने पुनः शुभकामना दिँदै आजको कार्यक्रम यही